यतिखेर हाम्रो बिचमा नेपाली कांग्रेसका नेता र सांसद उदय शमशेर जवारा हुन्छ। जवाराजी, उदय शमशेर जवारासँग हामी कुराकानी गरिरहेका छौँ अहिलेको अवस्थाको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा र इजरायलमा रहेका नेपालीहरूको उद्धार अब कसरी गर्न सकिन्छ छिटो भन्ने बारेमा आज हामी विशेष रूपमा फोकस गर्न चाहन्छौँ। इजरायलमा रहेका नेपालीहरूको पीडालाई सरकारले तत्काल सम्बोधन गर्नुपर्छ र 10 जना नेपालीको सब ल्याइहाल्नुपर्छ, मेरो आग्रह छ। त्यसमा सरकार चुकिरहेको छ। धेरैले भनेका छन् किन ढिलाइ भयो उद्धारमा। हामी यस बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बेचमा उदय शमशेर जवारा हुनुहुन्छ, नेपाली कांग्रेसका नेता र सांसद। उदय शमशेर जवाराजी, हजुर, तपाईँलाई नेपाली प्रश्न स्वागत गर्न चाहन्छु। धन्यवाद। अब सब ल्याउन सरकारले सकेन, 10 जना नेपालीको इजरायलबाट किन यस्तो भइरहेछ? अब त्यहाँ तपाईँको हिजो हाम्रो समितिको मिटिङ भयो, हाम्रो तपाईँको अन्तर्राष्ट्रिय तथा पर्यटन समितिको त्यहाँ मिटिङ भएको थियो र हामीले यो प्रश्न मन्त्रीज्यूलाई पनि गऱ्यौँ र यो सब ल्याउनको प्रक्रिया त्यहाँ अगाडि बढाएको छ। हामीले उहाँको भनाइ के छ भने हामीले के बुझ्नु पर्यो भने त्यो अहिले युद्धग्रस्त क्षेत्र छ। युद्धग्रस्त क्षेत्रमा हामीले तपाईँको यो नर्मली एउटा सबभान लिएर एक ठाउँदेखि अर्को ठाउँदेखि अर्को ठाउँ गएर सहज रूपमा हामीले अहिले सबहरू उठाउन सकिरहेको छैनौँ। यो नेपाल सरकार आफैले गर्ने होइन, हामीले इजरायली सरकारको सहयोग लिनुपर्छ। तर अहिले इजरायल पनि युद्धको परिस्थितिमा छ। अत्यन्तै कोहीले नसोचेको आक्रमण इजरायलमाथि भएको छ। त्यसमा हाम्रो 10 जना नेपाली युवा साथीहरूको पनि मृत्यु भएको छ। त्यसैले अहिले सबैभन्दा पहिला त्यहाँ युद्धग्रस्त क्षेत्रबाट सबै साथीहरूलाई पहिला बङ्करमा ल्याउने, त्यो बङ्करमा ल्याएर त्यहाँ अलिकति व्यवस्थित भइसकेपछि अनि मात्र हामीले सब ल्याउन सक्ने परिस्थिति छ भन्ने कुरा। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने त्यहाँ जम्मा 3 जना नेपाली डिप्लोमेट, 1 जना एम्बेसडर र 2 जना अरू अफिसरहरू छन् र उहाँहरू पनि आधाभन्दा बढी समय बङ्करमै बसिरहनु पर्ने परिस्थिति छ। अब अति जोखिम परिस्थितिमा त्यो इजरायलको राजनीति र त्यहाँको अन्तर्राष्ट्रिय रिलेसन भएको कारण झन्नै प्रत्येक घरमा बङ्करहरू हुन्छन् र साइरन बज्ने बित्तिकै 1 मिनटभित्र उनीहरू बङ्करमा जानुपर्ने हुन्छ र अहिले त्यो नेपाली राजदूतावासमा पनि उहाँहरू त्यहाँ जानु पनि गाह्रो भइरहेछ। त्यसैले काम गर्ने त्यो त हामीले के बुझ्नुपर्छ भने होइन उदय शमशेर जवाराजी, काम गर्नु पर्यो, सरकारले एक्सन गर्नु पर्यो, सरकारले अन्तर्राष्ट्रिय समुदायलाई गुहार्न पर्यो। यदि नेपालले गर्न सक्दैन भने भन्न सक्नु पर्यो नि। भारतले ल्याउन सक्छ भने नेपालले किन ल्याउन सक्दैन? अरू देशले लिएर जान सक्छ भने, उद्धार गर्न सक्छ भने नेपालले किन गर्न सक्दैन? तपाईँले भने ठिक हो, तर तपाईँले हामीले के बुझ्नुपर्छ भने यो नर्मल परिस्थितिमा जस्तो हामीले सब उठाएर ल्याउन सक्ने परिस्थिति छैन भन्ने कुरा उहाँहरूको छ। एक होइन, राज्यले चाह्यो भने तपाईँलाई विभिन्न सीमा छ नि, त्यहाँ छ नि, सिमानाहरू छ होइन, बोर्डरबाट पनि ल्याउन सकिन्छ। अब इजरायलसँग सिमाना जोडिएको देशहरूको कुरा गर्दा नेपालको धेरै देशसँग राम्रो सम्बन्ध छ नि त, छैन? होइन, तपाईँको त्यहाँ युद्धग्रस्त क्षेत्रमा हामीले सब उठाउँदाखेरि पहिला सब कलेक्सन गर्नु पर्यो। भारतको पनि सबै सबहरू त फर्किसकेका छैन नि, तर भारतले त्यही शब्द लिएर गयो नि त। अर्को कुरा के छ भने भारत र इजरायलको डाइरेक्ट फ्लाइट रहेछ होइन, र अहिलेको परिस्थितिमा त्यो फ्लाइटहरू चलिरहेको छ। हाम्रो नेपालसँग डाइरेक्ट फ्लाइट छैन र हाम्रो परराष्ट्र मन्त्रालयको भनाइ अनुसार उहाँहरूले जर्डन अथवा अर्को मिडल इस्टको कुनै देश मार्फत पनि सब फर्काउने उहाँहरूले प्रयास गरिरहनु भएको छ। त्यसैले ऋषिजी अहिलेको परिस्थितिमा तपाईँ हामीले के बुझ्नु पर्यो भने सब फर्काउँछौँ होइन, जनतालाई बुझाउनुहोस् न। लाखौँ लाख जनताले अहिले कार्यक्रम सुनिरहेछ नेपाली बस। आज पीडित परिवारले मलाई भनेका छन्, रुवावासी छ, सब आएन भने उनीहरू रोइरहेका छन्, कराइरहेका छन्, सो हेर्न पाइएन भनेर। सबको साथै हामीले कतिपय नेपालीहरू अझ पनि युद्धग्रस्त क्षेत्रमा छन्, अझ पनि जोखिममा छन्
र मेरो माग अहिले विशेष गरेर मेरो माग सरकारलाई के छ भने ती नेपालीहरूलाई सुरक्षित बङ्करमा ल्याउनु पर्यो। अहिले तपाईको सब हामी ल्याउनु जरुरी छ। तपाईँ र मेरो धारणा अलिकति फरक हुन सक्छ। तपाईँ अहिले सबमा केन्द्रित हो, होइन ठिक हो, सब पनि चाहिन्छ। किनभने तपाईँलाई थाहा छ नि ती परिवारले त मलाई फोन गरेका छन् नि, 10 जना नेपालीको मृत्यु भएको परिवारले, उनीहरूको परिवारमा सन्नाटा छ, उनीहरू परिवार आज छ नि भावविवर भएर बसिरहेछन्, भनिरहेछन् लौ न कहिले आउँछ सब भनेर मलाई फोन गरिरहेछन्। हो तपाईँले भने ठिक हो ऋषिजी, होइन, तर अहिले सब आउन सकिरहेको छैन, त्यो हामीले बुझेको छौँ। सबै सबलाई पनि मैले बुझेको अनुसार एकै ठाउँमा पहिला ल्याउनु पर्यो, एयरपोर्टमा लग्नु पर्यो, अनि ल्याउनु पर्यो। अहिले सबै सबलाई हामीले ल्याउन सक्ने परिस्थिति छैन भन्ने कुरा परराष्ट्र मन्त्रालयले पनि त्यो जानकारी हामीलाई दिएको छ। किन ल्याउन सकेन भन्ने हामीले प्रश्न राखेको छौँ र प्रश्न राख्दाखेरि अहिले त्यो युद्ध घोषित क्षेत्रमा हाम्रो अहिले एम्बेसीको क्यापेसिटी भने जम्मा 3 जना छ अरे स्टाफ। अब अरू देशहरूको त्यहाँ ठुलो त्यहाँ उनीहरूको स्ट्रेन्थ छ, त्यसलाई पनि हामीले मध्यनजर राख्नु पर्यो। तर हामीले हिजो समितिको मिटिङमा बसेर अरू देशले सबहरू फर्काएर ल्याइसक्यो। तपाईँले भारतको उदाहरण दिनुभयो, भारत साथै रोमानिया, बुल्गेरियामा पनि त्यो सबहरू अहिले फर्काउने परिस्थिति सुरु भइसकेको छ। उहाँहरूको नागरिकहरू नेपाली भन्दा पनि बढी जोखिममा परेको र 10 जना भन्दा पनि बढी सबहरू त्यहाँ छ। तर एक लट उहाँहरूले ल्याइसक्नु भयो। होइन, तपाईँले भारत त भन्न सक्नुहुन्छ नि, भारतीय सरकारलाई भन्न सक्नुहुन्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालको प्रधानमन्त्रीले फोन गरेर अझै त्यो जोखिम क्षेत्रमा छ, जोखिम क्षेत्रमा भएका नेपालीहरूलाई बङ्करमा ल्याउनु पर्यो। र तेस्रो कुरा, कतिपय नेपालीहरू अब यहाँ फर्किन चाहन्छन्। अहिले धेरै नेपालीहरू त्यहाँ अल्पत्र गरेर बसेको छ। 350 जनाले चाहिँ सूची दिइसके, अब हामी नेपाल फर्कन्छौँ भनेर दूतावासमा। त्यही त सूची उनीहरूले सूची दिएको छ। र त्यो फर्किन चाहने नेपालीहरू तपाईँहरूले के बुझ्नुपर्छ भने अहिले 350 मात्र होइन, त्यहाँ झन्डै 5,000 नेपालीहरू छन् र उनीहरूलाई पनि जो फर्किन चाहन्छन् नेपालबाट मात्र होइन। हामीले के भनेको छौँ भने यो अब युद्ध छोटकिने युद्ध होइन, लामो युद्ध भन्ने कुराहरू हामीले बुझेको छौँ। यो लामो युद्ध भइसकेपछि यो अरू ठाउँमा पनि स्प्रेड गर्न सक्ने सम्भावना पनि बढेर जान्छ, अरू मिडल इस्टको देशहरूमा पनि। त्यसैले त्यसमा पनि सरकारलाई ध्यान पुर्याउनु पर्ने हामीले भनेको छौँ। सब भनेको अत्यन्तै महत्त्वपूर्ण चिज हो, इमोसनल चिज हो, सकेसम्म छिटो ल्याउनु पर्छ। तर त्यहाँ जुन अरू साथी छ युद्ध क्षेत्रमा, ती साथीहरूलाई पनि सुरक्षित ठाउँमा सिक्योर गर्नु पर्यो। त्यति मात्र होइन, त्यहाँ अल्पत्र परेर बसेका नेपालीहरू छन्, ती नेपालीहरूलाई पनि फर्काउन जरुरी छ। परराष्ट्र मन्त्रीको भनाइअनुसार उहाँको पनि 2 राउन्ड इजरायली एम्बेसडरसँग कुरा भयो र हामीले के भनेका छौँ भने छिटोभन्दा छिटो एयर रुट क्लियर गरेर इजरायलबाट सबहरू चाहिँ वापस ल्याउनु पर्यो। सब साथसाथै नेपालीहरू जो फर्किन चाहन्छन् उनीहरूलाई वापस ल्याउनु पर्यो। अहिले उहाँको भनाइअनुसार एयर रुटहरू क्लियर भइसकेको छैन, हामीले तुरुन्त एयर रुटहरू होइन, तपाईँले चाहिँ नि प्लेन चार्टर गर्ने भन्नुभएको छ, प्लेन चार्टर गरेर ल्याउन सकिन्छ। हिमालयन एयरलाइन्स, नेपाल एयरलाइन्स। सुन्नुहोस् न उदय शमशेर जवाराजी, हाम्रो बिचमा पुनः उदय शमशेर जवारा हुन्छ। उदय शमशेर जवाराजी, हजुर, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालको प्रधानमन्त्री प्रचण्डले फोन गरेर चाहिँ सहयोग माग्न सक्नुहुन्न भने उद्धारको लागि, सब ल्याउनको लागि भारत सरकारलाई मात्र सहयोग माग्ने होइन, अरू इजरायलका छिमेकी देशहरूलाई अथवा तपाईँको युएई साउदीहरूसँग पनि हामीले सहयोग माग्न सक्छौँ, भारतलाई मात्र होइन। त्यसैले सब ल्याउनु, तपाईँले भन्नुभएको कुरा, सब ल्याउनु कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। सब ल्याउनु साथसाथै पनि हामीले पनि हाम्रो त्यहाँ झन्डै 5,000 नेपालीहरूलाई सुरक्षित राख्नु पनि जिम्मेवारी नेपाल सरकारको हो, त्यसमा दुई मत छैन। तर हामीले के बुझ्नुपर्छ भने त्यो सहज परिस्थिति त्यहाँ छैन भन्ने कुरा चाहिँ
तपाईँ हामीले रेडियोमा पनि देखिरहेछौँ, हामीले तपाईँको टेलिभिजनमा पनि देख्छौँ। त्यसैले यो परिस्थिति जुन हामीले कहिले कल्पना नगरेको कुरा, हामी नेपालीले मात्र होइन, अहिले तपाईँको हाम्रो विभिन्न टिभी च्यानलमा हेऱ्यो भने अथवा आर्टिकलहरू पढे पनि यो एकदमै सरप्राइज्ड अट्याक हो र अत्यन्तै यो एक्ट अफ टेररिजमै हो भन्ने मलाई लागेको छ। त्यसैले अहिलेको परिस्थितिमा हामी सबै एकै ठाउँमा उभिएर नेपाल सरकारलाई पनि काम गर्ने वातावरण, सहयोग गर्ने वातावरण तपाईँ हामीले पनि बनाउनुपर्छ। हिजो हाम्रो अन्तर्राष्ट्रिय समितिको मिटिङमा पनि हामीले सरकारलाई जे सक्ने तपाईँहरू गर्नुहोस् र हामीहरू सबै तपाईँहरूको साथमा हुन्छौँ। अहिले हामी सबै नेपालीको यो शोकको परिस्थितिमा हामीहरू छौँ। हामीहरू एक अर्कालाई गाली गरेर होइन, एकै ठाउँमा उभिएर आफूलाई सहयोग गरेर विशेष गरेर त्यहाँ अड्केका नेपालीहरूलाई उद्धार गर्ने र त्यहाँ जुन सबहरू तपाईँले अघिले भन्नुभयो ती सबहरूलाई फर्काउने र तपाईँको तेस्रो कुरा भनेको चाहिँ अरू जो नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो इजरायल टेलवी साउथ इजरायलमा छन्, ती साथीहरूलाई सुरक्षित ठाउँमा ल्याएर फर्किन चाहने साथीहरूलाई त्यो भारत होस्, रोड जोर्डनबाट फर्काउनुहोस् अथवा तपाईँको दुबई अथवा कुनै एउटा मिडल इस्टको देशमा सहरमा लगेर यहाँ नेपाल फर्काउनु पर्यो भने हाम्रो माग छ। तर हाम्रो पूर्वाधार, हाम्रो परराष्ट्र मन्त्रालयको जुन पूर्वाधार इजरायलमा छ, त्यो अरू देश भारत अथवा अमेरिका अथवा जर्मनी हेरी हाम्रो त्यहाँ तपाईँको उपस्थिति पनि कम छ। हाम्रो जम्मा 3 जना मात्र स्टाफ रहेछ। होइन, उद्देश्य चाहिँ ठिक छ, अब कम कर्मचारी कम छ होइन, तर पनि काम त गर्नै पर्छ, उद्धार त गर्नै पर्छ। विद्यार्थीहरू पनि स्वदेश फर्कन चाहन्छन्, धेरैले भनेका छन् लौ न अब हामीलाई चाहिँ नेपाल फर्काइदिनु पर्यो भनेर हारगुहार गरिरहेका छन्। त्यो दायित्व र जिम्मेवारी तपाईँहरूको होइन, दायित्व हामी सबैको हो, दायित्व नेपाल सरकारको हो। हामीहरू संसदले पनि नेपाल सरकारलाई अहिलेको परिस्थितिमा पार्टीगत रूपमा विभाजित नभइकन सरकारलाई हामीले सहयोग गर्नुपर्छ र तपाईँहरू मिडियाका साथीहरूले पनि एउटा सबैलाई काम गर्ने वातावरण र अहिले धेरै नेपालीहरू के भयो कसो भयो, विशेष गरेर त्यहाँ काम गरेर बसेका नेपालीहरू र उहाँका परिवार, नेपालमा आएका परिवारहरू सबैजना अत्तालिएको पनि छ। त्यसैले विशेष गरेर म सबैलाई अपिल गर्न चाहन्छु, म अहिले नेपाल सरकारको सदस्य होइन, म एउटा सांसद हुँ। त्यसैले मिडियाका साथीहरू, तर तपाईँको पार्टी सरकारमा छ, काङ्ग्रेस सरकारमा रहँदाखेरि तपाईँले त्यसो भन्न मिल्दैन। यो तपाईँले पनि भन्न मिल्दैन, किनभने यो सबै हामी सबैको जिम्मेवारी हो। मिडियाका साथीले पनि मिडियाको मेसेज दिँदाखेरि, मिडियाको त्यहाँ न्युजहरू दिँदाखेरि त्यो भड्काउने न्युज पनि दिन भएन होइन। सबै म साथीहरूलाई अपिल पनि गर्न चाहन्छु, सोसियल मिडिया र फेसबुकमा कुराहरू राख्दाखेरि सबैलाई अल्मलाउने कुराहरू पनि, भ्रमका कुराहरू पनि त्यहाँ राखिदिनु भएन। त्यो भ्रमको परिस्थिति आयो भने हाम्रो जुन उद्देश्य छ, हाम्रो अहिले अन्तर्राष्ट्रिय समितिले 3टा क्लियर डाइरेक्सन अहिले नेपाल सरकारलाई दिएको छ। एउटा सब फिर्ता ल्याउने, एउटा तपाईँको जुन नेपालीहरू अझै पनि वार जोनमा छन् ती साथीहरूलाई व्यवस्थित बङ्करहरूमा गर्ने र तेस्रो कुरा जुन एउटा प्रक्रिया सुरु भइसकेको छ, त्यो तपाईँले भनिसक्नुभयो, 350 जना नेपालीले नेपाल फर्किन अनलाइन मार्फत उहाँहरूले आफ्नो मागहरू राखिसक्नुभयो। यो 3टा क्षेत्रमा केन्द्रित भएर नेपाल सरकारलाई काम गर्न म एउटा संसदको हैसियतले, अर्थ समितिको अन्तर्राष्ट्रिय समितिको एउटा सदस्यको हैसियतले यो कुरा तपाईँहरू अगाडि बढ्नुहोस् र हामीहरू सबैले तपाईँहरूलाई साथ दिनुपर्ने ठाउँमा हामीहरू दिन्छौँ। तर हामीले पनि नेपाल सरकारलाई एज इट इज हाम्रो, मैले अघि भनिहालेँ, उपस्थित सानो रहेछ, जम्मा 3 जना मात्र नेपाली। तपाईँलाई थाहा छ नेपालको परराष्ट्र मन्त्रीले इजरायलका विदेश मन्त्रीसँग पनि त आग्रह गर्नु भएको छ नि त, छिटोभन्दा छिटो सहजीकरण गरिदिनुहोस् भनेर। यसो छ, तपाईँको आग्रह मात्र गरेर हुँदैन रहेछ, त्यहाँ व्यवस्था पनि मिलाउनु पर्छ। त्यसैले नेपाल सरकारलाई छिटोभन्दा छिटो व्यवस्था मिलाउन पनि सरकारलाई हामीले गर्नु भनेको छ र तपाईँकै कार्यक्रम मार्फत विशेष गरेर सोसियल मिडियामा अत्यन्तै
कतिपय अलिकति डरलाग्दो कुराहरू पनि, अल्मलिने कुराहरू पनि, भ्रमका कुराहरू पनि सोसियल मिडियामा साथीहरूले हाल्ने गरेका छन्। म सबै नेपाली नागरिकहरूलाई त्यतातिर हामी नजाउँ, किनभने अत्तालिएर बसेका परिवारहरूलाई पनि झनै अत्तालिने परिस्थिति हामीले नबनाऊ। र तपाईँलाई पनि ऋषिजी, तपाईँ मार्फत सबै मिडियाका साथीहरूलाई पनि हामीले यो अत्यन्तै यो गम्भीर परिस्थितिमा, अत्यन्तै जटिल परिस्थितिमा र यो शोकको परिस्थितिमा पनि हामीले एउटा संयमको वातावरण सृजना गर्न जरुरी छ। त्यसैले मिडियाका साथीहरूलाई पनि त्यो आग्रह गर्न म चाहन्छु। एउटा नेपाली नागरिकको प्रतिनिधिको हैसियतले हामीले पनि नेपाल सरकारलाई, म सरकारमा भए पनि, हामी सरकारमा नभए पनि, जुन पार्टी जहाँ भए तापनि यो परिस्थितिमा पार्टीगत रूपमा होइन, हामी नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने र सरकारलाई पनि सहजीकरण गर्न तपाईँको पनि जिम्मेवारी हो। तपाईँको जिम्मेवारी भन्दा अलिकति बढी मेरो जिम्मेवारी होला। हामी सबै मिलेर एक ठाउँमा उभिनुपर्छ ऋषिजी। अर्को एउटा गम्भीर प्रश्न छ, जाँदै जाँदै उदय शमशेर जवाराजी, अपराधीलाई मुक्ति दिन काङ्ग्रेस, एमाले र माओवादीको चोचोमोचो मिल्यो र 5 वर्षमा 6768 दोषीलाई तपाईँले उन्मुक्ति दिनुभएको छ। हजुर, आम माफी दिनुभएको छ, रिहा गर्नुभएको छ, जेलबाट छुटाउनु भएको छ। किन यो तपाईँको यो जुन कुरा उठाउनु भयो, यो कुरा हाम्रो पार्टीभित्र पनि उठेको छ र तपाईँको संसदमा पनि उठेको छ र स्वाभाविक रूपमा तपाईँहरूले पार्टी बाहिर पनि, के अरे, मिडियामा पनि तपाईँहरू र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि उठाएको छ। र आम माफीको विषयमा अब यो आम माफी त दिने हो, तर आम माफी दिँदाखेरि अलिकति क्राइटेरियाहरू राखेर मात्र दिनुपर्छ भन्ने कुरा मैले पनि तपाईँसँग पनि मैले राखेँ, अरू ठाउँमा पनि राखेको छ। कतिपय यो कुराहरूमा सरकारको गल्ती भएको कुराहरू पनि सार्वजनिक भइसकेको छ र आउने दिनमा यो आम माफी गर्दाखेरि एउटा क्राइटेरिया राख्नु पर्यो, कस्तो मान्छे मात्र आम माफी दिन सकिन्छ भनेर एउटा क्राइटेरिया चाहिँ तयार पार्न जरुरी देखेको छु। नत्र यो कुरा चाहिँ अत्यन्तै विवादीय भयो। विवाद भइसकेपछि तपाईँ सरकार मात्र होइन, राष्ट्रपति पनि, किनभने यो राष्ट्रपतिको त दोष होइन, राष्ट्रपतिले सरकारले पठाएको सिफारिसलाई स्वीकृत गर्ने हो, उहाँको कन्स्टिट्युसनल ड्युटी भनेको त्यही हो। त्यसैले अब यो राष्ट्रपतिलाई पनि यो सरकारले अहिले मुछिदिएको छ, त्यतातिर अब हामीहरू केन्द्रित हुनु हुँदैन। आउने वर्षदेखि चाहिँ त्यो आम माफी जब गरिन्छ विभिन्न अवसरहरूमा, त्यो आम माफी गर्दा चाहिँ एउटा हामीले क्लियर क्राइटेरिया बनाएर त्यसमा उभिएर मात्र गर्नुपर्छ भन्ने मेरो धारणा हो। थ्याङ्क यू सो मच उदय शमशेर जवाराजी, समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क सो मच। हस्, धन्यवाद ऋषि, बोलाइदिनु। यो नेपाली रेडियो नेटवर्क।